स्थापना गर्ने भनेर लेख्दै आएका छौं जे जे नाममा हाम्रो विभिन्न संस्थाहरू खुलेका छन् ती सबै संस्थाहरूले त्यसरी आफ्ना आफ्ना विधानमा राख्ने काम गर्यो उद्देश्य त्यही राख्यो ती उद्देश्यहरू चाहिँ विविध कारणले गर्दाखेरि मूर्त रूप लिएर नसकेको अवस्था थियो त्यो अवस्थालाई चित्रण गरेर हामी तामाङ घाङखोर भित्र छलफल गर्यौँ हामीले हाम्रो संस्थाको उद्देश्य जस्तै अरू थुप्रै तामाङका निम्ति खोलिएका संस्थाको उद्देश्य पनि राष्ट्रिय पुस्तकालय खोल्ने भएपछि एउटा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब ती सबै संस्थाहरूलाई एक ठाउँमा एउटै छातामा किन नल्याउने यसमा सामूहिक कार्य किन नगर्ने सहकार्य किन नगर्ने भनेर खुला तरिकाले हामीले हाम्रो पहिलो चाहिँ तामाङ नागखोरभित्र छलफल गऱ्यौँ र तामाङ नागखोरले तिन चार वर्ष अगाडि जति बेला यो भवन चर्केको थियो भूकम्पको कारणले गर्दाखेरि त्यति बेला आएर हामीले हेऱ्यौँ यो भवन महासचिव र अध्यक्ष अमृत हिन्दन हामी दुईजना अनि एक अर्को साथी बोलाएर हाम्रो टिमले यो भवनको अवलोकन गऱ्यौँ हेऱ्यौँ भवनको अवस्थाको बारेमा बुझ्यौँ यो भवन कति चाहिँ उपयोग गर्न सकिने रहेछ र यो भवनलाई समुदायको हितको लागि कसरी एउटा सबैको केन्द्र बनाउन सकिन्छ भनेर यहाँका बौद्ध तामाङ कल्याण गुठीका साथीहरूसँग पनि भेटघाट गर्यौँ त्यसपछि हामीले सिलसिला जारी राख्यौँ अनि आजको हाम्रो प्रमुख अतिथि डाक्टर गणेश हन्दनको घरमै गएर अमृतमा गएर साँझको दिन छलफल गऱ्यौँ हामीले यो भवनमा तामाङ पुस्तकालय निर्माण गर्न पाए स्थापना गर्न पाए सबै तामाङको भलो पनि हुन्थ्यो कल्याण पनि हुन्थ्यो भनेर हामीले उहाँलाई प्रस्ताव राखेपछि उहाँ मात्र यहाँको तामाङ कल्याण गुठीसँग थप छलफलहरू भयो र यो छलफल निकै राम्रोसँग भइरहेको थियो र त्यसबिचमा कोरोना आयो दुई वर्ष कोरोनाले समय खाइदियो तैपनि हाम्रो निरन्तरता सबैको सहयोग सबैजना मिलेर चाहिँ आज हामी यो पुस्तकालयको उद्घाटन गर्ने दिनसम्म आइपुगेका छौँ र यो सिलसिलामा हामीले तामाङका निम्ति खोलिएका देखिएका क्रियाशील सबै संस्थाहरूलाई यसमा समावेश गरेका छौँ यसमा तामाङ नाङखोर यसमा तामाङ दाजाङ यसमा सैलुङ अनलाइन यसमा नेपाल तामाङ गेदुङ यसमा एसिआरसी जति पनि क्रियाशील तामाङ संस्थाहरू छन् ती सबै संस्थाहरूलाई सहभागी गराएर संयुक्त बौद्ध तामाङ कल्याण गुठी त यसको मूल संरक्षक नै भएको कारणले गर्दाखेरि यो संयुक्त चाहिँ प्रयत्न गरेर आज हामी यो दिनमा आइपुगेका छौँ र हामीलाई साह्रै गौरव छ र तामाङ पुस्तकालयले अब बौद्धलाई ज्ञानको केन्द्र बनाउनेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ बौद्ध आफैमा पनि एउटा बौद्ध दर्शन र बौद्ध धर्मको केन्द्र हरेक तामाङ जीवनमा एकचोटि जन्मेपछि एकपटक बौद्ध भ्रमण गर्न चाहन्छ र आज विश्वभरि तामाङहरू छरिरहेका छन् ती सबै तामाङहरू जीवनमा एकपटक बौद्ध आउँदाखेरि अब यो पुस्तकालय पनि उहाँहरूले अवलोकन गर्नेछ पुस्तकालयबाट उहाँहरूले विभिन्न ज्ञानहरू सङ्कलन गर्नेछ त्यसको लागि पनि यसले ठुलो महत्त्व यसको यसले ठुलो सहयोग गर्छ भन्ने हामीले लागेको छ र यो तामाङ राष्ट्रिय पुस्तकालय परम्परागत राष्ट्रिय पुस्तकालय अरू पुस्तकालयहरूभन्दा भिन्न छ यो दुईटा कारणले भिन्न छ एउटा चाहिँ यसले तामाङ सम्बन्धी सामग्रीहरू यहाँ सङ्कलन गर्ने अर्को चाहिँ यो आफै पुस्तकालय मात्रै नभएर ज्ञान उत्पादन केन्द्र बनाउने हाम्रो चाहिँ परिकल्पना छ यो प्रकारको हाम्रो सपना छ भोलिको दिनमा यो तामाङ पुस्तकालयले एउटा अध्ययन केन्द्रको अनुसन्धान केन्द्रको रूप धारण गर्नेछ त्यतातिर हामीले अहिले चाहिँ भिजनिङ गरिरहेको कारणले गर्दाखेरि अरू पुस्तकालयभन्दा यो भिन्न छ यसमा तामाङ भाषामा लेखिएका पुस्तकहरू र तामाङ सम्बन्धी लेखिएका पुस्तकहरू र संसारको जुनसुकै कुनामा बसेका तामाङका सन्तानले लेखेका पुस्तकहरू हामी सङ्कलन गर्ने सङ्कल्प गरेका छौँ यस भएको कारणले गर्दा पनि यो पुस्तकालय अरूभन्दा मौलिक प्रकारको छ भन्ने हाम्रो दावा छ यस भएको कारणले गर्दाखेरि हामी यो पुस्तकालयलाई सिङ्गो पृथ्वीका तामाङ
कार्यक्रमहरुको साझा पुस्तकालय बनाउन चाहन्छौ ज्ञानको केन्द्र बनाउन चाहन्छौ जो सुकै तामाङहरु जीवनमा एकचोटि यो पुस्तकालय भ्रमण गरौं भन्ने हामी चाहन्छौ र सत्य